मैले ल ठिक छ त्यसो भए अब मैले जे गर्नु पर्ने रहेछ मैले गर्छु भनेर ऊ बाहिर प्यासेजमा निस्केर रुँदै बस्यो। मलाई लाग्यो त्यतिखेरै त्यो त्यहाँबाट झरेर बा मर्छ कि हामी हुँदा हुँदै भन्ने लाग्यो मैले। उसको साने दाईको घरमा जुन बल्पनाको घरमा चाहिँ झगडा गर्दै थियो उनीहरू त्यहाँ उनीता दिनेश अनि त्यहाँ गाउँलेले चाहिँ तिनवटा बच्चा थालेको भनेर त्यो धनकुमारी विश्वकर्माले भने अरे भन्ने कुरा अरेको कुरा सुनेर म त्यहाँ मोर्चाको जग्गा रोपेँ। ए बाबा अनलाइनमा देख्थ्यो भने त उसले मात्रै देख्थ्यो कि सबैले देख्थ्यो भने त तपाईले दिएको पासवर्ड हुनु परेन। एकछिन न तपाईले दिनु भएको थियो नि जुन मोबाइल दिप्तीलाई दिनु भएको थियो र तपाईले लानु भयो नि त्यो मोबाइल सुन्नु नि त्यसको लक थियो कि थिएन स्क्रिन लकहरु प्याटर्न हामीले खेले त्यो भनेको पुरै झराप झिरि भएको थियो राम्रो फोन दिएको झराप झिरि भएको थियो के पनि त्यहाँ देखिँदैन के जा आरोप लागेको छ जस्तो हैन आरोप कस्तो भनेको अब यस्तो गरे उस्तो गरे बच्चा फ्याल्यो यसको यस्तो भनेर त्यस्तो आरोप लगाएर यहाँनिर समाज राख्यो यताउति भनेर भनेको छ कुन दिन फ्याल्यो कति कति फ्याल्यो कति टाइममा फ्याल्यो कुन डक्टर हो कुन मेडिसनमा लग्यो कुन हस्पिटलमा लग्यो त्यो त गर्नु पऱ्यो नि त त्यो भन्ने मान्छेले भन्नुभन्दा अगाडि त 10 पल्ट पो सोच्नु पऱ्यो त मैले प्रुफ पुऱ्याउनु सक्छु यो भोलि भनेर यो सबै आरोप हो भन्नुहुन्छ हजुर। यो आरोप चाहिँ हो त आरोप नभएको म अहिलेसम्म यहाँ हुन्थ्यो हजुर मिडियामा नआइकन हामी मिडियामा नआइकन यहाँ कोही पनि बाँच्न सकेन हामी मिडियामा आएर फास गरिदिन्छौँ न मैले उसको छोरीलाई उचाल्नु न उसको छोरी दुध खाने बालाका न पछार्नु न होच्याउनु न उचाल्नु न मार्नु डिटली निकाली पाऊ भनेर पेसेको छु। अर्को कुरा रह्यो त्यही कुरा जुन छोरीले भनेको कुरा यीसँग सेयर गरेको म्यासेजहरू छ निकाल्छु दुवैजनाको निकाल्छु नि हजुरबाले त्यसो गरेका छन्। अर्को कुरा यता पनि आरोप लगाएर गाउँघरि बसी खाप्नु छैन मेरो म मरे पनि हुन्छ नसुनाउनु सुनाउनु भने मर्छु भनेको थिएँ त्यही भएर मैले डरले तिमी लाइनमा छौ तिमी बोला सुरुमा ल दाई समय दिनुभयो धन्यवाद छ। बाँकी कुरा हामी तपाईँसँग गर्नेछौँ फोन सम्पर्कमा स्वतन्त्र रूपमा चाहिँ तपाईँहरूको आवाज बिहानहरूको आवाज उठाउनका लागि आएका छौँ। केही दर्शकहरूले यो गाउँका त केही दर्शकहरूले भन्नुभएको छ कल्पनाले पैसा खुवाएर ल्याएका होला नि यी सबै जर्नलिस्टहरू पत्रकारहरू भनेर भन्नुभएको छ कमेन्ट आएका छ हामीलाई 2-4 कमेन्ट आएको छ। तपाईँले हामीलाई के पैसा खुवाएर ल्याउनु भएको यो क्यामेराहरू हामीले राख्यो भने लफडा हुन्छ लु तपाईँहरू नै राख्नु भनेर पुलिसले पनि मेरो विजय काकाको हातमा मोबाइल दिएको रहेछ। विजय काकाले अनि विजय काका यी मेरो माइला भाइ चारजना बसेर अब मोबाइल चेकहरू गरे के गरे त्यो हामीलाई दुईजनाले चेक गरे मोबाइल चाहिँ चारजनाको सल्लाहले उयो गर्यो नि त उयो गरेको कुरा होइन अनि मैले यिनीहरूलाई वृत्तमठमा बोलाएर सल्लाह गर्दाखेरि यिनीहरूले मलाई कसैले मेरो कुरा सुनेन टिप्पै उडाए भरे एक अर्कामा उनीहरू पो पोल खोला खोल होला जस्तो भएर अनि त्यो यहाँ छ एकैपट्टि ठिक छ हामी रेकर्डिङलाई पनि हामी राख्छौँ हामी जोडिन्छौँ उहाँसँगै आरोपित दुईजना आउनुभएको छ उहाँको आमा र बुवाले आमाले आरोप लाउनु भएको छ है तपाईँहरूलाई विशेष गरेर अनि त्यो मोबाइलको दिप्तीको चाहिँ फेसबुक आइडी चाहिँ लगभग आमाले 15-22 दिन अगाडि चाहिँ अन भएको थाहा पाउनु भएछ होइन अनलाइनमा देख्नु भएछ ए बाबा अनलाइनमा देख्थ्यो भने त उसले मात्रै देख्थ्यो कि सबैले देख्थ्यो भने त तपाईँले दिएको मोबाइलको पासवर्ड हुनु परेन। एकछिन न तपाईँहरूले दिनुभएको थियो नि जुन मोबाइल दिप्तीलाई दिनुभएको थियो र तपाईँले लानुभयो नि त्यो मोबाइल सुन्नु नि त्यसको लक थियो कि थिएन स्क्रिन लकहरू प्याटर्न केही पनि त्यहाँ देखिँदैन झराप झिरि भएको ओपन चाहिँ हुन्थ्यो त्यो होइन तर ब्याट्री डाउन भएको भइसक्यो थियो मलाई दिँदा त्यहाँको एप्लिकेसनहरू ओपन हुँदैन थियो फोनको एप्लिकेसनहरू हुन्थ्यो हुन्थेन मलाई थाहा छैन तर ब्याट्री डाउन भइसकेको थियो। कस्तो भने त्यो 4 दिन पछाडि त्यो मोबाइल उसकै मामाले मलाई दियो उसको मामाले मलाई मोबाइल यो डराइदिनु दिनेश दाई यो डराइदिनु त्यस्तो हुन्छ भनेको थाहा भएको भए त्यति बेला कस्तो भयो भने सबैजना यो गाउँघरमा कस्तो भयो भने मोबाइलै खोसेर भन्ने भयो
अब यस्तो भित्री रहस्य यस्तो थियो उसको भयो प्लस प्रमाण उसले मसँग छ भने त्यो मोबाइलमा प्रमाण चाहिँ राखिदेऊ भनेको भए हामी अहिले मिडियामा फेस गर्नु पर्दैन थियो ना त एउटा मोबाइल हामीले उसलाई त्यसै पनि दिएको थियो हामीले माया मारेको मोबाइल हामी दिइहाल्छौँ यो गर्नलाई आउनु पर्ने थियो र त्यो आफ्नो मोबाइल हो आफ्नो त्यो एउटा आफूले दिएको मोबाइल उसले फर्काउने पनि थिएन हामीलाई उयो गर्ने अधिकार पनि थिएन उसले फर्काइदियो हामीलाई मोबाइल हामीले थाप्यौँ मोबाइल जस्तै हामीले केही सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका कुनै कुराहरू छन् भने राखिदिनुहोस् कुराहरू त के अब त्यही अब मोबाइलको कुरा आएको छ अहिले अनि मलाई आरोप लागेको छ जस्तो होइन आरोप कस्तो भनेको अब यस्तो गर्यो उस्तो गर्यो बच्चा फ्याल्यो यसको यस्तो भनेर त्यस्तो आरोप लगाएर यहाँनिर समाज राख्यो यताउति भनेर भनेछ कुन दिन फ्याल्यो कति कति फ्याल्यो कति टाइममा फ्याल्यो कुन डक्टर हो कुन मेडिसनमा लग्यो कुन हस्पिटलमा लग्यो त्यो त गर्नु पऱ्यो नि त त्यो भन्ने मान्छेले भन्नुभन्दा अगाडि त 10 पल्ट पो सोच्नु पऱ्यो त मैले प्रुफ पुऱ्याउनु सक्छु यो भोलि भनेर यो सबै आरोप हो भन्नुहुन्छ हजुर यो आरोप चाहिँ हो त आरोप नभएको म अहिलेसम्म यहाँ हुन्थ्यो हजुर भन्नु भन्नुहोस् त लु अरू केही छ कि तपाईँलाई भन्न मन लागेको कुराहरू अरू पनि छ धेरै कुरा छ किनभने यहाँनिर चाहिँ होइन यहाँनिर चाहिँ के भइरहेको छ भने अहिले लास्टमा आएर हामीलाई मुसिरहेको छ क्या यहाँ कसको षड्यन्त्र हो कसको खेल हो थाहा छैन हामीलाई लास्टमा आएर हाम्रै बाउआमासँग छोरा बुहारीको छोरा बुहारीसँग बाउआमाको झगडा गराइदिइरहेको छ यहाँनिर कसको खेल हो कसको षड्यन्त्र हो त्यो हामीलाई केही थाहा छैन हामी वहाँ बसेर आफ्नो दुःख गरेर खाने मान्छे म मिडियामा नआइकन हामी मिडियामा नआइकन यहाँ कोही पनि बाँच्न सकेन हामी मिडियामा आएर फास गरिदिन्छौँ न मैले उसको छोरीलाई उचाल्नु न उसको छोरी दुध खाने बालाका नपछार्नु न होच्याउनु न उचाल्नु न मार्नु न झुन्ड्याउनु कार्यक्रमको अन्तिम अन्तिममा छौँ जस्तै कल्पना दिदीसँग हामी जोडिन्छ दिदी तपाईँको केही पनि प्रमाणहरू सबुत प्रमाणहरू छैन भन्ने खालको चाहिँ एक खालको यहाँनिर चाहिँ अहिले हामीले विश्लेषण गर्दा त्यो बुझ्छौँ गाउँकाबाट तपाईँको होइन दिदीलाई चाहिँ जल दिदीलाई चाहिँ जसले चाहिँ करणी गर्ने कोसिस गर्नुभयो हजुरबाले उहाँको परिवारबाट यो विषयमा पनि अलिकति कुरा राखिदिनुहोस् आफ्नो कुरा प्रमाणहरू केही पनि छैन उनीसँग भन्दैछन् प्रमाण केही पनि छैन होइन मैले अदालतमा पनि पेसेको छु हजुरहरू सामु पनि भनेको छु आमा छोरी कल डिटलमा कुरा भएको छ कल डिटली निकालिपाऊँ भनेर पेसेको छु अर्को कुरा रह्यो त्यही कुरा जुन छोरीले भनेको कुरा यीसँग सेयर गरेको म्यासेजहरू छ म्यासेजहरू छ निकाल्छु दुवैजनाको निकाल्छु नि उहाँहरूले माग्नुभयो भने मैले भने चाहिँ यिनलाई तिम्रो ससुराले मेरो छोरीलाई यस्तो यस्तो गरेछ हातपात गर्न खोजेछ के गर्न खोजेको भनेर मैले मेरो छोरीले भने जति कुरा मैले सबै उसलाई सेयर भन्नुभएको छ भनेको छु तपाईँलाई भन्नुभएको छ उहाँले उसले मलाई भनेरै त मैले त्यति बेला तपाईँहरूले किन चासो लिनु भएन मलाई छोरीले भनेको थियो मम्मी यो कुरा दुई घर त्यसै मिलेर मलाई उठीवास लगाएका छन् यो कुरा तपाईँले के भन्छ मैले फुपूलाई सोच्छु भन्दाखेरि फुपूलाई भन्यो भने मलाई झन् मार्छन् म मरे पनि हुन्छ मेरो त्यसै पनि बेजत भयो हजुरबाले त्यसो गरेका छन् अर्को कुरा यता पनि आरोप लगाएर गाउँघरि बसी खाप्नु छैन मेरो म मरे पनि हुन्छ नसुनाउनु छु सुनाउनु भने मर्छु भनेको थिएँ त्यही भएर मैले डरले हाम्रो बाबुआमाले त्यही नराम्रो त्यही नराम्रो देखिरहेको छ यिनीहरूले गएर यिनीहरूले गएर यिनीहरूले लगेर राखेको मान्छे ए बाबा त्यत्रो थियो भने त यहाँ पनि त बसेको उहाँ बसेको त्यो उचाल नै थियो भने त मसँग भन्दा धेरै त यो ठाउँमा बसेको हो नि त यो घरमा बसेको त्यो घरमा बसेको हो नि त उचाल नै थियो भने त उहाँहरूले पनि उचालेकै थियो भनेदेखि त होइन भने त तपाईँहरू आफै अनि उहाँले नै मैले उसलाई भन तिमीलाई तिमीले भन मेरो मम्मीलाई भन मैले भन्न मिटिङ बस्दाखेरि यही सबैजनाले भन्नुभएको छ हामीलाई के भन्छ भोलिपल्ट मिलाएको कुरा पनि थाहा छैन यहाँनिर कसैले हामीले देखेनौँ पनि जानेनौँ पनि कहाँ बस्यो कसरी बस्यो दुईजना चुकुलाएर तिनजना मात्रै चारजना सबैले भनेका छन् सबैले भनेका छन् तिनजना मात्रै चारजना तिनजना मात्रै उनीहरू बसेर भित्र कोठा थुनेर मिटिङ मिलाएर उनीहरू गए भनेर भनेका छन् तर अहिले भयो सोधिदिनु को को बसेर मिटिङ राखेका छन् सोधिदिनु यहाँ सुन्नु तिमी लाइभमा छौ तिमी बोला सुरुमा भनेका छन् भनेर मलाई थाहा छ
छोरी समझे मैं तिमें तिमी मैं यहांसम लिया है तो दिन कल्पना माइजी कमला माइजी को घर में बस प्रमाण लिया मैं बोला लिया बाकी तीन महीना अगड़ी था हाम्रो एकजना नन्दे भान्जा हुनुहुन्छ रुबिनाको बाउ छोरी हुनुहुन्छ हाम्रो बाउ आमा हुनुहुन्छ ए आमा हुनुहुन्न बाउ हुनुहुन्छ अनि के अरे यहाँको उसको आमा बुवा हुनुहुन्छ अनि त दिप्ती छ म छु ऊ लाइफमा छ गाउँलाई हुनुहुन्छ माइजूको घरमा बसेको तिनजनाले चाहिँ चुकुल थुनेर चाहिँ त्यत्रो हल्ला चाहिँ कसरी चाहिँ मिलाउन सकिन्छ भन्नु हामी तपाईँहरूलाई एउटा आक्षेप आएको छ जस्तो त्यो आक्षेप मात्रै आएको कुरा उहाँले गर्नुभएको छ सेयरिङ गर्नुभएको होइन तपाईँको सासु आमाले चाहिँ आफू खुसी गर्नुभएको छ उहाँहरूले म चाहिँ थिइनँ धेरै टाढा गएको थिएँ त्यति बेला अनि मेरो सौतेनी बुहारी सौताका चाहिँ छोरा र बुहारीले गरेका सौताका भनेका छन् सौता भनेको के हो तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन अनि उहाँका सौताका सौतेनी आमाको दिमाग चाहिँ सौतेनी नै हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि भनिदिनु भयो अहिले होइन सौतेनी डाइरेक्ट सौतेनी आमा नै भन्नुभएको सौतेनी बुहारी नै भन्नुभएको सौताको चाहिँ बुहारी छोरा बुहारी भन्नु सौताको छोरा बुहारी भिडियो हेर्नु भएको छैन तपाईँले सबै थोक गर्ने यो सबै गर्ने मुन्डली होरी बतास ल्याउने तपाईँले गर्नुभएको सौतेनी बुहारी भन्नुभएको छ उहाँहरूले होइन अब उहाँ नै सौतेनी आमा हुनुहुँदो रहेछ त हामीलाई त अब सौतेनी बुहारी बनाउनु तपाईँहरू होइन कल्पना अनि तपाईँहरू त एउटै मान्छे हुन्छ एउटै घरभित्रको परिवार हुनुहुन्छ किन यस्तो गर्नुभएको त्यसमा स्योर गर्नुहुन्छ जस्तो अब तपाईँलाई पनि उसले त्यसरी स्योर गर्यो भने तपाईँले एन्सर के फरक हुन्छ हामी अलिकति जोडिन्छौँ तपाईँहरूसँगै जोडिन्छौँ जस्तो मिडियाहरू हामी आएका छौँ त्यही भएर स्वतन्त्र रूपमा तपाईँहरूको आवाज सुनाइदिन आएका छौँ होइन केही आक्षेप पनि लागेको छ केही दर्शकहरूले भन्नुभएको छ यो मिडिया मिडिया चाहिँ कल्पनाको कल्पनाले ल्याकी रचे खुवाकी रचे पैसा भनेर चाहिँ भनेका छन् यो विषयमा आफ्नो कुरा गरिदिनु त कति के खुवाएका रहेछन् भन्ने कुरा हामीले तपाईँहरूलाई बोलाएको होइन वास्तवमा भन्नुपर्दा उसले बोलाएको हो मिडियालाई पैसा खुवाएर नखुवाएर भन्ने कुरा हामीलाई थाहा छैन कसरी पैसा खुवाएर मिडिया आउनुहुन्छ के गरेर जानुहुन्छ भन्ने कुरा त्यो हामीलाई थाहा छैन त्यो उसले बोलाएको ऊ एउटा पीडित भयो भन्दै हिँडेर उसले तपाईँलाई बोलाएको हो हामीलाई त्यो बारेमा पैसा खुवाएर बोलाउनु भएको कि नखुवाई बोलाउनु भएको कि त्यो हामीलाई थाहा छैन मैले एउटा मैले पालेको छु तपाईँहरू मसँग टचमा त आज त दुश्मन चाहिँ यहाँ अहिले उसको फोनले गर्दा कि मेरो फोनले गर्दा मलाई हाम्रो घरमा चाहिँ झगडा लगाइदिइरहेछ कि उचाल्ने मान्छे चाहिँ को छ टाढा हुनुहुन्छ अरे ए दाजु लाउड गर गयो कल्पनाजी हामी जोडिन्छौँ जस्तो धेरै जर्नालिस्टहरू हामी आएका छौँ सत्य तथ्य कुरा बुझ्नको लागि आएका छौँ केही दर्शकहरूले भन्नुभएको छ यो गाउँका केही दर्शकहरूले भन्नुभएको छ कल्पनाले नै पैसा खुवाएर केही जर्नालिस्टहरूलाई ल्याएका हुन् कि भनेर भनेका छन् यो विषयमा पनि हामी कुरा गर्छौँ हजुर भन्नु दाइ भन्नु के यो विषयमा भनिदिनु त कल्पनाका छोरीको सुनिँदैछ हजुर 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 कमला भन्ने
विजय होइन दाजु, विजय होइन निशान। ल दाई, समय दिनुभयो, धन्यवाद छ। बाँकी कुरा हामी तपाईँसँग गर्नेछौँ फोन सम्पर्कमा। ल हस् हस् हस्, हामी जोडिन्छ कल्पनाजी। धेरै जर्नालिस्टहरू हामी आएका छौँ, धेरै टाढा टाढाबाट आएका छौँ, स्वतन्त्र रूपमा चाहिँ तपाईँहरूको आवाज, बिहानहरूको आवाज उठाउनका लागि आएका छौँ। केही दर्शकहरूले, यो गाउँका त केही दर्शकहरूले भन्नुभएको छ, कल्पनाले पैसा खुवाएर ल्याएका होला नि यी सबै जर्नालिस्टहरू, पत्रकारहरू भनेर भन्नुभएको छ। कमेन्ट आएका छ हामीलाई, दुई चारवटा कमेन्ट आएको छ। तपाईँले हामीलाई के पैसा खुवाएर ल्याउनु भएको यो क्यामेराहरू, कस्तो लाग्छ यो विषयमा? तपाईँ त एउटा पीडित मान्छे हुनुहुन्छ, पीडितको आवाज हामी उठाउन आएका छौँ यहाँ। सर, जसले यो मान्छेलाई जे भनिदिँदा पनि हुन्छ, जसो गरिदिँदा पनि हुँदो रहेछ। म पीडित हुँ, मैले न्याय पाउनुपर्छ। मेरो छोरी त्यसै मरेकी छैन, कसैले आफ्नो ज्यान फालिँदैन, र मैले न मिडियालाई पैसा खुवाएको छु, न पत्रकारलाई खुवाएको छु, न अदालतमा खुवाएको छु, न केही गरेको छु। सिर्फ मेरो खर्च भनेको जानु आउनु खानु, बस। कसैले मैले पैसा खुवाएको छुइनँ, कसैको कुरा सुनेको छुइनँ। जति मेरो छोरीले फोनमा भनेको छ, फोनमा भनेको आधारले मैले लडेको छु। हामी जोडिन्छौँ, कार्यक्रमको अन्त्यमा आएका छौँ। अब तपाईँहरू तिनजना सँगैको निष्कर्षमा हामी पुग्छौँ र त्यस पश्चात कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। है, भनौँ भनौँ भन्नु। एकचोटि चाहिँ के भयो भने, उसैले मलाई, तिमीले होइन मलाई मामा भान्जी झिकाइदे, म कुरा गर्छु भने, होइन त्यो मामा भान्जी मैले 7 दिन अगाडि हो मामा भान्जी झिकाइदिएँ भन्नु, अनि मैले झिकाइदिएँ, अनि मामा भान्जीलाई मैले झिकाइदिएँ, कुनै उसलाई कुरा गर्नु रहेछ मामा भान्जीसँग। अनि उसले त्यहाँ भना भैरी भयो, भना भै हुँदाखेरि हामी बसेर खाँदैथ्यौँ, खाना खाइरहेथ्यौँ, खाना खाँदाखेरि माइलाले चाहिँ के भन्नु भने, त्यसलाई करायो फोन चलायो भनेर, तिमी यो फोन नचलाऊ भनेको, मैले बारम्बार फोन नचलाऊ भनिरहेको छु, बारम्बार फोन नचलाऊ नचलाऊ भनिरहेको कुरा गरौँ। अनि उसले म माइती जस्तो कसरी भएँ भने कुरा गरेँ, म कसरी खाएँ, मलाई माइजीकोसँग नदाज्नु त भन्दै उसले त्यसरी भने। अनि त्यसरी चाहिँ त्यही कुरामा उनीहरू मामा भान्जीको भनाभरि भयो, मामा भनाभरि हुँदाहुँदै, मामाले भनाभरि हुँदाहुँदै खाँदा खाँदै त्यहाँ झडक्क के भन्नु भने, के अरे लु मोबाइलकै कारणले तिमी उयो गर्छौ मर्छौ भनेदेखि मर, म यो भन्नु केही छैन, एउटा भान्जी थिइन् मरी भने सम्झिन्छु भन्ने खालको कुरा गरौँ, होइन खोज्नु खाने कुरा गरौँ। अनि त्यसरी ऊ रुँदै गए, रुँदै गए, लाइभमै छ त्यतिखेर, उसलाई नै सोध्नु न, मैले त जति पनि गरेको छु लाइभमै भएर गरेको। म यो दोष दिनु चाहन्न कि माइलाले मारेको, माइलाले झुन्डाएको भनेर म भन्नु चाहन्न त्यो, होइन। उसले पनि एउटा भान्जी अब सुध्रोस् भन्ने थियो होला, उसले भन्यो होला आफ्नो भान्जीमाथि, उसले हक राख्यो होला। तर उसले चाहिँ त्यस्तो, उसले चाहिँ त्यो मरे पनि मर, त्यो म मरे भने सबैजना ढुक्कै हुन्छ भनेर भन्यो उसले। म मरे ल ठिक छ, त्यसो भए मैले जे गर्नु पर्ने रहेछ मैले गर्छु भनेर ऊ बाहिर प्यासेजमा निस्केर रुँदै बस्यो। माइलाले के भन्यो, मलाई लाग्यो त्यतिखेर त्यो त्यहाँबाट झरेर बा मर्छ कि हामी हुँदा हुँदै भन्ने लाग्यो मैले। उनीहरू दुईजना त भित्र बसेर खाना, माइला चाहिँ प्यासेजमा बसेर रुयो, नानी चाहिँ भान्जी दिदीलाई त्यसरी मर्छौ भने मर, माया मार्छु भन्ने खालको कुरा गर्छ। हामीले फेरि उसलाई आरोप लागेको होइन कि अब उसले पनि अब मर्छ भनेर पनि भनेको होइन होला सके, होइन। तर फोन नै नचला भनेर भन्न खोजेको हुन चाहिँ, तर त्यति बेला ऊ पनि लाइभमा बोलिरहेको थियो, उसले पनि राम्रोसँग चाहिँ बोलेको थिएन है, तर अहिले भएकै कुरा गर्नुपर्छ। उहाँ पनि राम्रोसँग त्यो दिन मैले पनि कराएँ, मामाले पनि करायो, अब त्यो दिन त्यहाँदेखि फोन राखेपछि भनेको के भयो, त्यसको 7 दिन 8 दिन पछाडि अनि हामी आमा छोरी बोल्यौँ राम्रैसँग, म्यासेजसँगसँग मामाले मोबाइल मागेको कारणले तल मन दुखाउँछ भने भन् भन्दाखेरि, मामाले मोबाइल मागेको कारणले छैन, तर मलाई मेरो घरको आमाले, घरको बाउले, हजुरबाहरूले टर्चर दिएर मलाई यस्तो गरे गरेको कारणले मलाई मन दुखाउँछ, मैले न्याय पाइनँ, म अब सिलगढी पनि जा, म्यासेज अस्ति पनि सुनाएको छु, सिलगढी जा भन्दा पनि नमान्ने, घर गाईघाट जा भन्दा पनि नमान्ने, कालिम्पोङ जान त भनेर भन्दा पनि नमान्ने, लु त्यसो भए के गर्छु जेसुकै घर भनेर मैले त्यति सम्झाएँ छोरीले। मोबाइल खोज, मामाले मोबाइल खोसेकै दिन मरि, अन्त माइला भाइले भनिराखेको छ 2 दिन कि 3 दिन अघि मोबाइल खोसेको भनेर, 3 दिन अघि मै पनि कन्ट्याक्ट बिन भएँ, त्यहाँदेखि मलाई फोन पनि गरिनँ, लास्ट म्यासेज छ। यत्रो मलाई घरमा घरको मान्छेले यत्रो आरोप लगाइराखेको छन्, गर्दा गर्दै पनि मेरो न्यायको कसैले खोजिदिएनन्, अब तपाईँ पनि चाहिँदैन, माइला बाबा पनि चाहिँदैन, मलाई कोही पनि छैन, म जे गर्छु गर्छु। त्यो बुढाले, अनि त्यो बुढाले पनि गर्न खोजेको के हो यो कुरा, मामाले मलाई उयो सोध्यो भने म सबै कुरा भनिदिन्छु भनेको म्यासेज छ, अस्ति पनि सुनाएको छ, हालेको पनि छ।